NepalNews.com. News from Nepal, as it happens. भौतिक योजना तथा निर्माण मन्त्री छविलाल पन्तले दलहरूबीच सहमति नभने सरकारले सर्वमान्य विकल्प सहित निर्वाचन अध्यादेश राष्ट्रपति समक्ष पठाउने बताउनु भएको छ। आइतबार राजधानीमा आयोजित एक कार्यक्रममा मन्त्री पन्तले निर्वाचन अध्यादेशमा दलहरूबीच कुरा मिल्न नसके सरकारले सर्वमान्य विकल्प सहित अध्यादेश राष्ट्रपतिकोमा पठाउने बताउनु भएको हो। मन्त्री पन्तले सरकारको एकमात्र दायित्व निर्वाचन गराउनु भएको भन्दै सरकारले छिट्टै मिति घोषणा गर्ने बताउनुभयो। सबै दलहरूको उत्पादन गर्ने, सबै दलहरूको भावना उत्पादन गर्ने, सबै दलहरूको सहभागिता अझ संक्षेपमा भनेर सम्पूर्ण नागरिकको चाहिँ यो निर्वाचनमा सहभागिता होस् भन्ने गम्भीर प्रश्नतर्फ सरकार सचेष्ट छ। त्यसैले हामी अन्तिम क्षेत्रसम्म प्रयत्न गर्छौँ सम्पूर्ण दलको सहमति होस्। यदि सहमति बन्दै बनेन भनेदेखि चाहिँ त एउटा चाहिँ बिन्दुमा त पुग्नैपर्छ। हाम्रो आयुजीवी भनिसक्नु भएको छ, त्यो बिन्दु एकलौटी ढङ्गले अथवा तानाशाही ढङ्गले अथवा कसैलाई अस्वीकार्य हुने कसैलाई नमान्ने ढङ्गले आउँदैन। जहाँसम्म लाग्छ सर्वमान्य ढङ्गकै एउटा विकल्पका साथ हामी त्यो अध्यादेशलाई राष्ट्रपतिमा पठाउँछौँ। यता निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले अध्यादेशका कारण निर्वाचन आयोगको काम रोकिएको बताउनुभयो। जुनसुकै बेलामा पनि आयोग निर्वाचन गराउन तयार रहेको भए तापनि आवश्यक कानून नभएकोले समस्या भएको उहाँको भनाइ थियो। राजनीतिक दलीय सहमति जुनसुकै बेला निर्वाचन भयो भने र जुनसुकै तहको निर्वाचन भए पनि दलीय सहमति उम्मेदवार बीच सहमति यो आवश्यक हुन्छ। दलीय सहमति त्यसपछि दोस्रो हुन्छ कानून हुनुपर्छ। निर्वाचनको लागि कानुनको अति आवश्यक छ, लिगल टुल हुनुपर्छ। तेस्रो कुरा के छ भने प्राविधिक कुराहरू जुन निर्वाचन आयोगले आफै तयार गर्नुपर्ने हुन्छ र माथिका यी सबै कुराहरूको एउटा इन्टिग्रेटेड व्यवस्थापन गर्ने जिम्मा पनि निर्वाचन आयोगले गर्नुपर्ने हुनाले व्यवस्थापन गर्न सक्ने दक्षता क्षमता भएको निर्वाचन आयोग यी सबै कुराहरूको काम निर्वाचन आयोगले गराएको छ र अपेक्षा गरेका छौँ हामी कि दलीय सहमति होस्। काङ्ग्रेस नेता नारायण खड्काले समयमा नै सरकारले निर्वाचनको वातावरण बनाउनु पर्ने बताउनु भएको छ। यदि त्यसो नभए काङ्ग्रेसले नै सरकारको राजीनामा माग गर्ने उहाँको भनाइ छ। उहाँले दलहरूबीच त्रिकोणात्मक खेल भइरहेकोले निर्वाचनमा समस्या आएको धारणा राख्नुभयो। उहाँको उत्तरदायित्व कहाँ छ? राष्ट्रपतिमा छ कि या जनतामा छ कि आयोगमा पनि होइन। उहाँको उत्तरदायित्व बिना परिभाषित उत्तरदायित्व उहाँ एउटा हावामा कहिदिएको जस्तो सरकार हुनुहुन्छ। त्यो सरकारको तह पनि थाम्दिने छ, माथि पनि सायद थाम्दिने भन। तर यो सरकारको मुख्य काम भनेको निर्वाचन गराउनु हो। निर्वाचनको लागि त्रिकोणात्मक एउटा खेल भइरहेछ, बिचमा निर्वाचन छ, एउटा कोणमा निर्वाचन आयोग, एउटा कोणमा सरकार, एउटा कोणमा चार दलको संयन्त्र फोट अनफोट बसिरहेको छ। एमालेका नेता अग्नि खरेले राजनैतिक दलहरूबीच अनुकूल वातावरण निर्माण गरी सरकारले छिटो मिति घोषणा नगर्ने हो भने निर्वाचनको सम्भावना क्षीण बन्दै जाने बताउनु भएको छ। दलहरूकै कारण अहिलेको अवस्थामा पनि दिन प्रतिदिन निर्वाचनको सम्भावना जटिल बन्दै गएको उहाँको भनाइ छ। अरू सहमति बन्दा बन्दै पनि अरू सहमतिहरू बढ्न सके, निर्वाचन कानुनहरूमा भएका असहमतिहरू सहमतिमा बदले, प्राविधिक कुराहरू टुङ्गो लाग्यो भने पनि राजनीतिक कुरो टुङ्गो लाग्न सकेन भने मेरो विचारमा निर्वाचनमय वातावरण बन्न सक्दैन। निर्वाचनमय वातावरण नभनिकन यदि हामी निर्वाचनमा अगाडि गयौँ भने मलाई लाग्छ त्यसले वैधता प्राप्त गर्ने कुरामा समस्या हुन सक्छ। त्यसैले अहिले निर्वाचनको उपयुक्त वातावरण बनाउनु अनिवार्य छ। त्यसको निम्ति जुन दलहरूले जे प्रश्नहरू उठाइरहेका छन् ती प्रश्नहरूलाई सोझो रूपले ती प्रश्नहरूलाई समाधान गर्नु जरुरी छ। तर उहाँले पनि एउटा कुरा ख्याल गर्नुपर्छ, यदि उहाँहरू निर्वाचनमा जान तयार हुनुहुन्न भने अनेकौँ बखडाहरू मात्रै झेकिरहनुहुन्छ भने उहाँले दिने खोजेको समाधान के हो? आगामी संविधान सभाको निर्वाचनमा समानुपातिक सिटको लागि थ्रेस होल्ड प्रणाली अप्नाउने वा नअप्नाउने विषयमा दलहरूबीच विवाद भएपछि सरकारले राष्ट्रपतिसँग निर्वाचन अध्यादेश सिफारिस गर्न सकेको छैन। मन्त्री पन्त लगायत विभिन्न दलका नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.